तपाईका सपनाहरू पूरा हुन्, तपाईले सोचेका तपाईका इच्छा मनोकामनाहरू पूरा हुन् भनेर कसैले तपाईलाई भन्छ भने त्यो वरदान होइन, त्यो आशीर्वाद पनि होइन, त्यो अभिशाप हो, त्यो श्राप हो। के कसैले तपाईलाई तपाईका सपना पूरा हुन्, तपाईको तपाईले चाहेको जस्तै जिन्दगी होस्, तपाईको इच्छा मनोकामनाहरू पूरा हुन् भनेर भन्छ भने त्यो आशीर्वाद होइन, त्यो श्राप हो, त्यो अभिशाप हो। के भनेको बुझ्न गाह्रो भयो होइन? तपाईका इच्छा आकाङ्क्षाहरू, तपाईँको सपना के छ त्यस्तो पुरा हुनलाई के बोक्नु भएको छ? घर बनाउने, गाडी किन्ने, छोराछोरीलाई राम्रो स्कुल पढाउने होइन, अलि धेरै पैसा कमाउने, यिनै होइन नि सपनाहरू, यिनै होइन तपाईँका इच्छा मनोकामनाहरू? ट्याक्क भनेको जस्तो एउटा छोरा एउटा छोरी हुनुपर्ने? मान्छे सपना र इच्छा आकाङ्क्षा पुरा नभएर बर्बाद हुँदैन, भने जस्तो सोचा जस्तो भइदिएर बर्बाद हुन्छ मान्छे। के भनेको यो? अरे रियालिटी, वास्तविकता यस्तै हुन्छ सामान्य मान्छेको बुझाइमा आउन कठिन हुन्छ सुरु सुरुमा। मान्छे बर्बाद इच्छा मनोकामनाहरू पुरा नभएर हुँदैन, पुरा भइदिएर बर्बाद हुन्छ मान्छे। तपाईँको सपना छ, तपाईँको इच्छा छ, तपाईँको मनोकामना छ कि रियालिटीलाई जानौँ, जीवनको अन्तिम सत्यलाई जानौँ, सम्पूर्ण दुनियाँका समस्याहरू, सम्पूर्ण जीवनका दुःखबाट मुक्ति हुँ, त्यो याद रमाउनु हुन्छ, त्यो जीवनशैली छ। रियालिटीलाई जान्ने, रियालिटीलाई बोध गर्ने, त्यो तपाईँको सपना छ? यी त सपना छैनन् नि। रियालिटीलाई जान्ने सपना भयो भने कसैको आशीर्वादको जरुरी पर्दैन, कसैको वरदानको जरुरी पर्दैन, आशीर्वादको कसैको जरुरी, कसैको वरदान। हामी त्यही मनोकामना लिएर मन्दिर जान्छौँ होइन? गोर्खा मन कामना नामै मनोकामना छ, त्यहाँ गयो भने मनोकामना इच्छा पुरा हुन्छ। अरे अरे मनोकामना, गोर्खा मन कामनालाई म यहीँबाट अनुरोध गर्छु कि कसैको मनोकामना पुरा नगरिदिनुहोस्, कि त्यो मनोकामनाले उहाँहरूकै कुभलो गरिरहेको छ। तपाईँको मनोइच्छाले, तपाईँको रहरहरूले तपाईँलाई नै बर्बाद गरिरहेको छ। यो कुरा अहिले बुझिने हुन्छ? जिन्दगी बर्बाद भइसकेपछि, समय घर्किसकेपछि बुझ्ने कोसिस गरे पनि हुन्छ। हामी मन्दिर जान्छौँ के गर्न? आफ्ना मनोकामना लिएर, भगवान् मेरो मनोकामना पुरा गरिदिनुहोस्, मलाई जागिर खानु छ, मलाई पदमा पुग्नु छ, मलाई सत्तामा पुग्नु छ, मलाई छोरा बनाउनु छ, मलाई छोरी बनाउनु छ, भगवान् पुरा गरिदिनुहोस्। पहिलो कुरा, यस्ता मनोकामनाले पुरा भए पनि तपाईँको जिन्दगानी खास हुँदैन,
पहिलो कुरा तपाईँले कसैको माग्दै हुनुहुन्छ? मनोकामना लिएर मन्दिर जानेहरू मूर्ख हुन्, ए सरी होइन महामूर्ख हुन्। मन्दिरको मतलब मनको अन्धर हो, मन भित्र पस्नु भनेको के हो? आफूले आफूलाई जान्नु। मन्दिर भनेको एउटा सिम्बल हो, मनभित्र पस्नुपर्छ, आफैलाई जान्नुपर्छ भन्ने कुरा सामान्य मान्छेको बुझाइमा, अन्डरस्ट्यान्डिङमा नआइसकेपछि अलि जान्ने मान्छेहरूले, ज्ञानी मान्छेहरूले त्यो सिम्बलको रूपमा त्यो मन्दिर बनाए। कमसेकम मन्दिरै नजाने भन्दा मन्दिर जाने चाहिँ राम्रा हुन् फेरि है। ए वाहियात हुन्छ के हुन्छ र भन्ने भन्दा मनोकामना नबोकेर मन्दिर जानेहरू अलि राम्रा हुन्, अलि सही हुन्। मनोकामना लिएर मन्दिर जाने र मनको अन्दर गएर के हुन्छ के भन्नेहरू दुवै मूर्ख हुन्। त्यसैले कुराइलै बुझौँ, मन्दिर पनि जानुस् तर मनोकामना नलिएर, र मन्दिर जानु छैन भने ठिक छ तर आफ्नो मनको भित्र चाहिँ बस्नुपर्छ। आफ्नो मनको भित्र बस्नु भनेको आफैलाई जान्ने कामको सुरुवात गर्नु हो, र आफैलाई जान्नु यानि कि रियालिटीलाई जान्नु मान्छेको उद्देश्य हो, जीवनको सर्वोच्च उपलब्धि हो।